दर्शकबिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला र प्रतिक्रिया दिनु होला। सन्दीप र भीमलाई ए श्रेणीको सुविधा दिन छलफल, आउनुहोस् यसै खबरलाई अगाडि बढाऊ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय विश्वकप ग्लोबल छनौट र एसिया कपमा स्थान बनाउँदा पूर्व कप्तान सन्दीप लामेछाने र भीम सार्कीले उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले असारमा हुने खेलाडीको नयाँ वर्गीकरणमा सन्दीप र भीमलाई समावेश गर्ने छलफल थालेको छ। क्यानले दुवै खेलाडीलाई सम्भवतः ए श्रेणीमा राखी सुविधा दिन छलफल सुरु गरेको जानकारी दिएको छ। गत माघमा भएको खेलाडी वर्गीकरणमा सन्दीप र भीम समावेश भएका थिएनन्। पछिल्ला प्रदर्शनका आधारमा दुवै खेलाडी माथिल्लो श्रेणीमै रहन सक्छन्, क्यान स्रोतले भन्यो। क्यानले गरेको पछिल्लो खेलाडी वर्गीकरणमा सन्दीप र भीम समावेश भएका थिएनन्। वर्गीकरणमा नपरेका सन्दीप र भीमले नेपालले खेलेको अन्तर्राष्ट्रिय म्याचमा फी मात्र पाएका थिए। सन्दीप र भीमले आइसिसी विश्वकप लिग टू र एसिसी प्रिमियर कपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। क्यानले खेलाडीको प्रदर्शनका आधारमा राष्ट्रिय टोलीका खेलाडीलाई तीन खण्डमा वर्गीकरण गरेको छ। वर्गीकरणमा परेका खेलाडीले क्यानबाट प्रति महिना पारिश्रमिक थप्छन्। सन्दीप र भीमलाई नयाँ केन्द्रीय सम्झौतामा राख्ने छलफल चलेको छ। स्रोतले भन्यो, आउँदो खेलमा कस्तो प्रदर्शन हुन्छ त्यसमा निर्भर पर्छ, तर ए श्रेणीमा पर्न सक्ने सम्भावना छ। सन्दीप एसिसी प्रिमियर कपमा अलराउन्ड प्रदर्शन गर्दै प्लेयर अफ दि सिरिज घोषित भएका थिए। सन्दीपले 13 विकेट लिनुका साथै ब्याटिङमा 55 रन बनाएका थिए। भीमले अन्तर्राष्ट्रिय मान्यता प्राप्त पछिल्ला 3 एकदिवसीय खेलमा अर्धशतक बनाएका हुन्। एसिसी प्रिमियर कपको फाइनलमा युए विरुद्ध 72 रनमा अभिजित, ओमान विरुद्ध 56 र युए विरुद्ध नै 76 रन जोडेका थिए। यसै गरी लिस्ट ए मा समेत उनको प्रदर्शन उच्च छ। एसिसी प्रिमियर कपको फाइनल रिजर्भ डे मा पुग्दा भीमको इनिङ्स सम्झन लायक रह्यो। उनले सो प्रतियोगितामा पूर्व कप्तान ज्ञानेन्द्र मल्लको स्थान लिएका थिए। नेपाल T20 लिगबाट भीमको उदय राष्ट्रिय टोलीमा भएको थियो। क्यानले गत माघ 6 महिनाका लागि खेलाडीसँग केन्द्रीय सम्झौता गरेको थियो। क्यानको केन्द्रीय सम्झौता सकिन लागेको छ। 6 महिना पूरा भएसँगै क्यानले नयाँ सम्झौता असारमा गर्नेछ। यही नयाँ वर्गीकरणमा प्रदर्शनका आधारमा खेलाडीहरूको नयाँ वर्गीकरण हुने क्यानका कार्यवाहक सचिव दुर्गराज पाठकले जानकारी दिएका छन्। यसमा पुराना बाहिरिन पनि सक्छन्, नयाँ खेलाडी नयाँ वर्गीकरणमा पर्न सक्छन्। सम्झौता असारमा मात्रै सकिनेछ, त्यसपछि मात्रै नयाँ वर्गीकरण गर्नेछौ, क्यानको स्रोतले भन्यो। पछिल्लो 1 वर्षको प्रदर्शन हेरेर वर्गीकरण हुनेछ, पाठकले भने। क्यानको पछिल्लो ए श्रेणीमा कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख थिए। त्यस बेला सन्दीप ए श्रेणीबाट बाहिरिएका हुन्। यसै गरी बी श्रेणीमा आरिफ शेख, कुशल भुटेल र ज्ञानेन्द्र मल्ल छन्। सी श्रेणीमा कमल सिंह एरी, विनोद भण्डारी, गुलशन झा, अर्जुन साउद, अविनाश बोहरा, ललित राजवंशी, कुशल मल्ल, देव खनाल, सागर ढकाल र विवेक यादव रहेका छन्। क्यानले पुरुष सँगै महिला खेलाडीको पनि वर्गीकरण गत माघमा गरेको थियो, जसमा ए श्रेणीमा कप्तान रुबिना छेत्री, सीता राणा मगर र इन्दु वर्मा छन्। बी श्रेणीमा काजल श्रेष्ठ, कविता कुंवर र अश्विना कर्मचारी छन्। सी श्रेणीमा कविता जोशी, बिन्दु रावल, संगीता राई, ममता चौधरी, ज्योति पाण्डे र अफसरी बेगम रहेका छन्। क्यानले महिला तर्फ ए श्रेणीमा परेका खेलाडीलाई प्रति महिना 15,000, दोस्रो श्रेणीकालाई 12,000 र तेस्रो श्रेणीका परेका खेलाडीलाई 10,000 रुपैयाँ प्रदान गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC प्राप्त हुने सहयोगकै आधारमा क्यानले खेलाडीलाई प्रति महिना तलब खुवाउने गर्छ। दर्शकबिन अहिलेका लागि यति नै। भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै, धन्यवाद, नमस्कार।